फ्रेंड्स वेलकम टू दिस शो डोकोमा सियर डोकोमा घाँस होइन सियर भर्नुस् यो हाम्रो मान्यता हो सियर सम्बन्धी विश्वमा घटेका विविध घटनाहरू हामी लिएर आइरहेका छौँ यसै क्रममा आज हामी कुरा गर्नेछौँ खेलमा पल होवार्डले पाएकी महँगो उपहारको बारेमा होवार्ड एक हाउसकिपर हुन् उनी वाल्ट डिज्नी नाम गरेको एक व्यक्तिको घरमा काम गर्थिन् खाना पकाउने घर सफा गर्ने उनको काम थियो डिज्नीले उसको काम नजिकबाट निहालिरहेका थिए होवार्डले डिज्नीको घरमा 30 वर्ष काम गरिन् उनी डिज्नी परिवारकी सदस्य जस्तै हुन थालिन् डिज्नीले जन्मदिन र क्रिसमसको उपहार स्वरूप आफ्नो सेयरहरू गिफ्ट दिए जुन उनले कहिल्यै बेचेका थिएनन् उनको सेयर भ्यालु अमेरिकी डलर 9 मिलियन भन्दा बढी थियो त्यो सेयर डिज्नीले आफ्नो छोरा र होवार्ड दुवैलाई समान रूपमा विभाजित गरिदिएका थिए त्यस्तै अर्को रोचक जानकारी छ kim.com जन्म 21 जनवरी 1974 जसलाई किम्बल किम टिम बेस्टर पनि भनिन्छ उनी एक जर्मन फिनिस इन्टरनेट उद्यमी र राजनीतिक कार्यकर्ता हुन् जो न्युजिल्यान्डमा बस्छन् उनी पहिलोपटक जर्मनीमा 1990 को दशकमा इन्टरनेट उद्यमीका रूपमा प्रसिद्ध भए र सन् 1994 कम्प्युटर जालसाजीको आरोपमा दोषी ठहर भए उनले ह्याक गरेर सेयर बजारमा पनि जालसाजी गरे र kim.comले सन् 2013 अर्काको नामको सेयर 20 मिलियन डलरमा बेचेका थिए पछि छानबिन हुँदाखेरि ह्याक गरेको आरोपमा उनलाई पक्राउ गरियो हजुर सेयर सम्बन्धी यस्तै अनौठो र रोचक जानकारीहरू हामी लिएर आइरहेका छौँ तपाईँहरूलाई हाम्रो जानकारी कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिनुहोला यदि मन परिरहेको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोला लाइक गरिदिनुहोला अनि कमेन्ट गरिदिनुहोला केही भन्न मन लागेको छ केही सुधार्नुपर्ने छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ आगामी दिनमा हामी तपाईँको कमेन्टलाई समेट्ने बाचासहित आजलाई डोकोमा सेयरबाट म सबिर बिदा हुन्छु हस्त नमस्ते